सबैलाई नमस्ते। यो समय आउनुहोस् हामी बाइबल खोलेर दोस्रो राजा 5 अध्यायको 1 पदबाट वचन पढ्नेछौँ। नामान आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। अब आरामबाट दलहरू गएर इस्राएलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इस्राएलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाफ दिए, हुन्छ, तिमी जाऊ, म इस्राएलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इस्राएलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईका मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इस्राएलका राजाले यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु, र यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इस्राएलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इस्राएलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथ गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउँकाति हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यस्तो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबना र फारपर नदीहरू इस्राएलको कुनै पानीभन्दा असल छैनन्, र के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्लेर परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउँका त्यों भयो, जवान केटाको जस्तै भयो। परमेश्वरले हामीमा काम गर्नको लागि यो कुरा जरुरी छ कि हाम्रो साथ विश्वास होस्। यसै कारण प्रभु येशूले बाइबलमा कहीँ ठाउँ यस्तो प्रश्न सोध्नुहुन्छ कि के तिमी विश्वास गर्छौ? के तिमी ममा विश्वास गर्छौ? तिम्रो विश्वास अनुसार होस्, जस्तो तिम्रो विश्वास छ त्यस्तै तिम्रो हुन्छ। यस प्रकारको कतिपय कुराहरू हामी बाइबलमा देख्न सक्छौँ। तसर्थ बाइबलमा जरुरी कुरा के छ भने कि परमेश्वर र हाम्रो बीचमा जो पापको समस्या थियो त्यो प्रभु येशूले उहाँको क्रुसको मृत्युद्वारा, आफ्नो रगतद्वारा येशू प्रभुले हाम्रो त्यो पापको समाधान गरिदिनु भयो। जब हाम्रो मनको तर्फबाट पनि त्यो पापलाई ठिक ढङ्गले समाधान हुन्छ र हाम्रो मनमा त्यो सही विश्वास आउँछ कि परमेश्वरले हामीलाई त्यो सारा पापबाट मुक्ति दिनुभयो, परमेश्वरले येशूको रगतद्वारा हामीलाई धर्मी बनाउनु भयो, परमेश्वरले हामीलाई पवित्र पार्नुभयो र परमेश्वरले मेरो पाप अनि अधर्मलाई कहिल्यै पनि फेरि सम्झिनुहुन्न, र यो ठिक मन जब हामीलाई परमेश्वरको वचनद्वारा आउँछ तब हामी त्यो वचनको साथ एक हुन्छौँ, प्रभुको साथ एक मन हुन्छौँ। त्यो समयदेखि परमेश्वरले हाम्रो जीवनमा शक्ति साथ काम गर्नुहुन्छ। तसर्थ आज धेरै मानिसहरू यद्यपि भन्ने गर्छन् कि म येशूलाई विश्वास गर्छु, फेरि पनि उनीहरूको पापको समस्या समाधान भएको हुँदैन। यसको कारण यो होइन कि परमेश्वरले उनीहरूको पाप क्षमा गरेको छैन। यसको कारण यो होइन कि येशूको रगतले उनीहरूको पाप धोइएको छैन। यसको कारण यो होइन कि येशूले उनीहरूलाई पवित्र पारिएको छैन। यस्तो होइन कि, तर उनीहरूको मनमा परमेश्वरको वचन ठिक ढङ्गले स्थापना हुन सकेको छैन र परमेश्वरको वचनद्वारा उनीहरू यो जान्दैनन् कि उनीहरूको पाप क्षमा भइसकेको छ। परमेश्वरको वचनद्वारा उनीहरू यो जान्दैनन् कि उनीहरूको सारा पाप येशूले आफूले लिएर क्रुसमा खतम गरेर येशूले उनीहरूलाई धर्मी र पवित्र बनाउनु भयो। यो कुरा उनीहरूको मनमा स्पष्ट छैन। जब हामी पाउलको जीवन हेर्छौँ भनेदेखि पाउलको जीवनमा प्रभु येशू पुनरुत्थान भइसके पछाडि पनि पाउलको मनमा यो विश्वास थिएन कि प्रभु येशू हाम्रो लागि यो संसारमा आउनुभयो, अनि प्रभु येशूले हाम्रो पाप लिएर क्रुसमा बलिदान हुनुभयो, अनि प्रभु येशूको क्रुसको रगतद्वारा परमेश्वरले हाम्रो सारा पाप क्षमा गर्नुभयो, परमेश्वरले हाम्रो सारा पापलाई क्षमा गरिदिनु भयो। यो कुरा उसले स्वीकार गर्न सक्दैनथ्यो। किनकि विश्वासको मतलब के हो भने
विश्वासको मतलब यो हो कि वचन जस्तो छ त्यस्तै स्वीकार गर्नु हो। मेरो सारा सोच विचारलाई निकालेर फालेर मेरो सोच, मेरो विचार, मेरो इच्छा, मेरो भावना त्यो सबैलाई एक साइड राखेर परमेश्वरको वचन जस्तो छ त्यस्तै हामीले स्वीकार गर्नुपर्छ। तसर्थ विश्वास भन्नुको मतलब वचनको साथ एक हुनु हो, प्रभुको वचनको साथ एक हुनु हो। वचनमा जे लेखिएको छ त्यसको साथ जब हामी एक हुन्छौँ, प्रभुको मन हाम्रो मनमा बहन थाल्छ। तर लामो समयदेखि पावल उसको मनमा परमेश्वरको वचन विश्वास गर्न सकेको थिएन। उसको कारण पावलले येशूलाई विश्वास गर्ने मानिसहरूलाई सतायो र पावलले येशूको नाउँलाई खत्तम गर्नको लागि, सुसमाचारलाई खत्तम गर्नको लागि अनि येशूमाथि विश्वास गर्ने मानिसहरूलाई खत्तम गर्नको लागि निरन्तर उसले त्यो आफ्नो जिन्दगी जियो। तर एक दिन परमेश्वरको ज्योति जब पावलको मनमा आउँछ त्यस पछाडि हामी देख्छौँ कि पावल उसको मन प्रभुको अगाडि एक भएर पावलको उसको सोच टुट्छ अनि उसको सोच अनि आफ्नो मनको पछाडि चल्ने दुनियाँ जुन थियो त्यो खत्तम भएर ऊ लड्छ। तब त्यस समयदेखि पावल परमेश्वरको साथ एक मनको भएर आफ्नो जीवन जिउँदै गरेको कुरा हामी बाइबलमा देख्न सक्छौँ। जब हामी एक ठाउँमा प्रेरितको पुस्तकमा हामी हेर्छौँ भनेदेखि प्रेरितको 16 अध्यायमा पावल जब एक ठाउँमा सुसमाचार प्रचार गर्दै थिए, त्यहाँनिर एउटा जोखाना हेर्ने आत्मा भएकी एउटा केटी थिए र त्यो कमारी केटीको एउटा मालिक थियो र त्यो केटीद्वारा दुष्ट आत्माको ताकतद्वारा भविष्यवाणी गर्थे अनि उनीहरूले त्यसरी धेरै पैसा कमाउँथे। तर जो दुष्ट आत्मा लागेको केटी थिए र त्यो केटीले देख्ने हो भनेदेखि उहाँहरूले हामीलाई उद्धारको कथा बताउनुहुन्छ, उहाँले सुसमाचार सुनाउनुहुन्छ, यसरी भन्दै भन्दै पावलको पछाडि लाग्ने गर्थे। र एक दिन पावलले त्यो दुष्ट आत्मा निकालिदिए त्यो केटीबाट। जब त्यो केटीबाट दुष्ट आत्मा छोडेर गयो तब त्यो समयदेखि अब त्यो केटीले भविष्यवाणी गर्न छोडी र जब त्यो केटीले भविष्यवाणी गर्न छोडी त्यस पछाडि ऊद्वारा आम्दानी गर्ने जो मानिस थियो ऊ चाहिँ बहुत रिसाउँछ। जब त्यो मान्छे अत्यन्तै रिसाउँछ त्यस पछाडि उसले पावललाई पिट्छ अनि पावल र सिलासलाई यस्तो थुप्रै दोषहरू लगाउँदछ अनि पावल र सिलासमाथि दोषहरू लगाएर अन्तिममा के गर्छन्, पावल र सिलासलाई जेलमा पुर्याउँछन्। तर जब पावल र सिलास जेलमा थिए त्यति बेला उनीहरूको मनमा सबैभन्दा पहिला त मुस्किल थियो र उनीहरूको मनमा परमेश्वर हामीले के गलत काम गरेका थियौँ, हामीले त सिर्फ सुसमाचार प्रचार गरेका थियौँ, प्रभु हामीले त स्वर्गको राज्यको विषयमा हजुरको वचन प्रचार गरेका थियौँ, हामीले के गलत गर्यौँ र हामीले यसरी सजाय पाउनु पर्यो, परमेश्वर हामी किन जेलमा यसरी आयौँ, परमेश्वर हामीले किन यति धेरै पिटाइ खानु पर्यो, परमेश्वर हामी किन यति धेरै तकलिफमा छौँ। तर जो मान्छेले उद्धार पाउँछ र जसको मनमा प्रभुको मन हुन्छ उसको पास सिर्फ हालत र परिस्थिति मात्रै देख्ने आँखा हुँदैन, उनीहरूको साथ विश्वासको आँखा हुन्छ, उनीहरूको साथ प्रभुको मनको आँखा हुन्छ, उनीहरूको साथ वचनको आँखा हुन्छ। त्यसकारण त्यो बेला पावलले परमेश्वरको आँखाद्वारा हेरे अनि विश्वासको आँखाद्वारा हेरे कि यसो होइन, परमेश्वर हामीसँग हुनुहुन्छ, प्रभु जान्नुहुन्छ कि यो नगरमा हाम्रो साथ अब के हुन्छ, प्रभुको साथ केही लुकेको छैन। यसको मतलब परमेश्वरले हामीलाई यो इजाजत दिनुभयो, परमेश्वरले यसो हुन दिनुभयो कि हामी पिट्यौँ, परमेश्वरले यसो हुन दिनुभयो कि हामी जेलमा पुगौँ। त्यसै कारण पावल र सिलासको मन त्यो बेला आनन्दित भयो र परमेश्वर हाम्रो साथ हुनुहुन्छ, त्यसो भने हामी जेलमा भएर के भयो त, परमेश्वर हाम्रो साथ हुनुहुन्छ, परमेश्वर हाम्रो साथ हुनुहुन्छ भने हामी चाहे जेलमा जाउँ अथवा पिट्यौँ अथवा हालत परिस्थिति जस्तो सुकै किन नहोस् प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यति बेला पावल र सिलासको मन यो प्रकारले गयो र त्यो बेला पावल र सिलास के गर्दैछन्, परमेश्वरको स्तुति गर्दैछन्, आराधना गर्दैछन्, परमेश्वरलाई धन्यवाद दिँदैछन्। हालेलुया, जेलमा नि प्रभु हाम्रो साथ हुनुहुन्छ, आमेन। हामीले पिटाइ खायौँ र पनि प्रभु हाम्रो साथ हुनुहुन्छ, आमेन। यसरी उनीहरू परमेश्वरको स्तुति र आराधना गर्दै थिए र बाँकी सबै कैदीहरूले सुनिरहेका थिए। यो मानिसहरू मुस्किलमा छैनन्, यिनीहरू रोइरहेका छैनन्, यिनीहरू दर्दमा छैनन्, यिनीहरू गुनासो गरिरहेका छैनन्, यिनीहरू त स्तुति गरिरहेछन्, परमेश्वरको आराधना गरिरहेका छन्। त्यो बेला त्यहाँ अचानक ठुलो भूकम्प जान्छ अनि त्यति बेला जहाँ जेलको हाकिम थियो उसले आफूलाई मार्न लाग्दछ। उसले तरबारले आफैलाई मार्न चाहेको थियो किनकि उसलाई लागेको थियो सारा कैदीहरू भागिसके र त्यति बेला पावलले भन्छन् आफैलाई हानि नगर्नुहोस्, हामी सबै यहीँ छौँ
र त्यो समयमा जेलको हाकिमले पावलको अगाडि घुँडा टेकेर भन्छन्, श्रीमान मैले उद्धार पाउन के गर्नुपर्छ? र त्यति बेला उसलाई लाग्छ यिनीहरू त साँच्चै परमेश्वरका दूत हुन्। र त्यति बेला पावलले सिकाउनु भयो कि प्रभु येशूमा विश्वास गर्नुहोस् र तपाईँ र तपाईँको घरानाले उद्धार पाउनेछ। त्यसैले जब हामी बाइबलमा हेर्छौँ भनेदेखि के देख्न सक्छौँ भने उद्धार पाएका मानिसहरूसँग परमेश्वरले कसरी काम गर्नुहुन्छ। जब एकपटक मानिसको मनमा ठिक ढङ्गले परमेश्वरको वचनको ज्योति आउँछ, जब मानिसको मनमा एकपटक उसको पाप र अधर्म परमेश्वरले याद गर्नुहुन्न, मेरा पाप र अधर्मको सजाय सबै येशू ख्रीष्टले चुकाइदिनु भयो, प्रभुले क्रुसमा बगाएको रगतद्वारा मेरो पाप धोइयो र परमेश्वरले मलाई धर्मी बनाउनु भयो, परमेश्वर नै हुनुहुन्छ जसले मलाई धर्मी ठहराउनु भयो। यस प्रकारले जब उसको मन परमेश्वरसँग एक हुन्छ, यी मानिसहरूको साथमा सिर्फ हालत र परिस्थितिलाई मात्र हेर्ने आँखा हुँदैन, उनीहरूको साथ विश्वासद्वारा सबै कुरा देख्ने आँखा हुन्छ। र आज हामीले दोस्रो राजा 5 अध्याय पढ्यौँ। यो दोस्रो राजा 5 अध्यायमा एउटा इस्राएली ठिटीको कहानी छ। जब हामी देख्दछौँ कि यहाँ नामान नामको एउटा सेनापति छ र यो नामान सेनापति यो आरामको सेनापति थियो। एकपटक यो इस्राएलमा लडाईँको लागि गएको थियो र यसले यो ठिटीलाई देख्यो र यो ठिटीलाई उसले के गर्यो? बन्दी बनाएर लिएर आयो, कमारी बनाएर लिएर आयो। जब ऊ कमारी बनाएर लिएर आएको थियो, नामानको पत्नीको सेवा गर्थे उनले र ऊ नामानको पत्नीको साथ काम गर्थे। जब यो ठिटी नामानको घर कमारी भएर आयो र त्यति बेला उसको मनमा थुप्रै सवालहरू थियो, उसको मनमा अलग अलग सोचहरू थियो। परमेश्वर म नै किन कमारी हुनु पर्यो? म किन नामानकै घरमा आउनु पर्यो? परमेश्वर यस्ता धेरै मानिसहरू छन् जो हजुरलाई विश्वास गर्दैनन्। यो ठिटी परमेश्वरलाई ठिक ढङ्गले विश्वास गर्ने व्यक्ति थिए, परमेश्वरको दासलाई राम्रोसँग जान्ने व्यक्ति थिए। ऊ स्पष्टसँग परमेश्वरको दास एलिसालाई पनि जान्दथे र ऊ परमेश्वरलाई पनि ठिक ढङ्गले विश्वास गर्दथे र परमेश्वरप्रतिको विश्वास पनि ठिक थियो। फेरि पनि ऊ कमारी भई उसको जीवनमा सङ्कट आयो, उसको जीवनमा मुस्किल आयो। तर त्यो सङ्कट र मुस्किलको दिनमा जब ऊ नामानको घरमा कमारी भएर बसिरहेकी थिए, त्यति बेला ऊ परमेश्वरलाई स्मरण गर्न सक्थे। परमेश्वर हजुर हाम्रो असल पिता हुनुहुन्छ, परमेश्वर हजुर हाम्रो असल परमेश्वर हुनुहुन्छ। हजुरले मलाई किन यसरी कमारी भएर यहाँ आउन दिनुभयो? परमेश्वरले मेरो जीवनमा किन यस्तो अनुमति दिनुभयो? परमेश्वर मेरै जीवनमा किन यस्तो भयो? परमेश्वर किन अरू व्यक्तिको साथमा यस्तो हुँदैन? हजुरलाई विश्वास नगर्ने अरू थुप्रै मानिसहरू त यसरी कमारी भएका छैनन्। म त परमेश्वरमा विश्वास गर्छु, म त आत्मिक जीवन जिउँदछु, फेरि परमेश्वर यस्तो समस्या मेरो जीवनमा किन आयो? ऊ बाहिरी रूपबाट जब यो ठिटीले सोचिरहेको थियो, यति बेला उसको यस्तो मनको स्थिति थियो। जब यो ठिटीको एउटा अलग लेन्स, जसलाई हामी विश्वासको आँखा भन्छौँ, यो लेन्सले जब उसले हेर्न थाले, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सबै जान्नुहुन्छ, परमेश्वर आदिदेखि अन्त्यसम्म सबै जान्नुहुन्छ, परमेश्वरले मलाई यो नामानको घरमा पठाउनु कोही न कोही कारण छ, परमेश्वरले बिना कारण किन मलाई यो नामानको घरमा ल्याउनुहुन्थ्यो र यहाँ पनि परमेश्वरले केही काम गर्न चाहनुहुन्छ, परमेश्वर आफैलाई प्रकट गर्न चाहनुहुन्छ, परमेश्वरले केही न केही कार्य गर्नुहुन्छ। जब यो ठिटी आफ्नो मनमा परमेश्वरलाई स्मरण गर्दै जब जीवनलाई जिरहेकी छे, नामानको श्रीमतीलाई देख्छे र नामानकी श्रीमतीको साथमा ठुलो पोजिसन छ, नामानको श्रीमतीको साथमा धन छ, सम्पत्ति छ, सबै छ, पद छ, एउटा सेनापतिको श्रीमती भएर। तर यो ठिटीको साथमा नोकर्नीको एउटा पोजिसन छ, कमारी हुनु बाहेक उसको जीवनमा केही पनि छैन। तर नामानको ठुलो पद छ र नामान बहुत शक्तिशालीको साथ आफ्नो राज्यमा देखिन्छ र उसको श्रीमती पनि एकदम त्यस्तो शानका साथ जिउँदछिन्। तर एक दिन अचानक जब नामानलाई कोर हुन्छ र त्यो कुष्ठ रोग लागिसके पछाडि अब त्यो श्रीमतीको मन डरमा, अन्धकारमा, निराशामा जान्छ र नामानको पत्नीको मनमा थुप्रै सोचहरू आउँछन्। मेरो श्रीमान यदि यसरी कुष्ठरोगबाट सडेर मर्ने हो भने के हुन्छ? कुष्ठरोगको कारण जब छोड्नु पर्ने भयो भनेदेखि उहाँले अब सेनापतिको काम गर्न पाउनुहुन्न र उहाँ यसरी सडेर मर्ने हो भने के हुन्छ? मेरो जीवन के हुन्छ? मेरो भविष्य के हुन्छ? हालाकि उसको साथमा सबै कुरा छ, तर जब ऊ भविष्यको विषयमा सोच्दछिन् र उसको पतिलाई यदि यो कुष्ठरोग प्रकट हुने भयो भने मानौ उसको काम हुँदैन, उसको नोकरी चली जान्छ, उसको पद जान्छ, त्यो समय के हुन्छ? त्यो समय नामानको पत्नीको निराशको मन कसैले निकाल्न सक्दैन, उसको मनको डर र अन्धकार कसैले निकाल्न सक्दैन थियो। तर जब नामानको पत्नीले यो ठिटीलाई देख्दाखेरि उसलाई अचम्म लाग्थ्यो, यो ठिटी केही फरक छ, यो केटी फरक छ, यो केटी हालाकि कमारी हो, न यसको लागि राम्रो खाना छ, न यसको लागि बस्न राम्रो घर छ, न यसको हालत र परिस्थिति राम्रो छ, न त यो यति सानो केटी आफ्नो आमा बुवालाई याद गरेर रुन पर्ने, यति सानो केटी कुनै बदमासी काम गर्नुपर्ने, कसरी गलत गर्नुपर्ने,
तर यो ठिटी त बिल्कुल अलग मनले जिरहेकी छ। यो ठिटी विशेष ठिटी हो। यो ठिटीको जीवन केही फरक छ। यसरी नामानको पत्नीले यो ठिटीलाई देखेर महसुस गर्न सक्थिन्। नामानकी पत्नी यसरी त्यो ठिटीलाई देखेर महसुस गर्न सक्थिन्। किन यस्तो हुन्थ्यो त? किनकि यो ठिटीको मन परमेश्वरसँग जोडिएको थियो। हो, नामानको घरमा जब त्यो ठिटी छ, त्यो ठिटीको मन परमेश्वरको दाससँग जोडिएको छ, परमेश्वरसँग जोडिएको छ। यसको मतलब के हो भन्दाखेरि त्यो ठिटीको मनमा ठिक विश्वास छ। तब जब उसको मन परमेश्वरसँग जोडिएको छ कि परमेश्वरले मलाई किन खराबी हुन दिनुहुन्छ, परमेश्वरको मनमा मेरो लागि भलाइ नै छ, परमेश्वरले किन मेरो जीवनलाई नोक्सान अनि बर्बादमा जान दिनुहुन्छ, यस्तो होइन, परमेश्वर मेरो भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। जब उसको मनमा परमेश्वरको साथ एक मन छ, त्यति बेला त्यो ठिटी बहुतै धन्यवादको साथ जीवन बाँचिरहेकी छ। र एक दिन उसले देखी, नामान मेरो मालिक कुष्ठरोगी हुनुहुन्छ। ओके, परमेश्वरले मलाई यही उद्देश्यले ल्याउनु भयो। परमेश्वर जान्नुहुन्थ्यो कि नामान एक दिन कुष्ठरोगी हुन्छन्, मेरो मालिक नामान एक दिन कुष्ठरोगी हुन्छन्, अनि यो कुष्ठरोगको कारण उसको परिवार बर्बाद हुन्छ। यही कोरको कारण उसको श्रीमती विधवा हुन्छन् र यही कोरको कारण उसको परिवार निराशा अनि दर्दमा जान्छन्। र वास्तवमा यो नामानलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले यो नामानको परिवारलाई बचाउन चाहनुहुन्छ। परमेश्वर यो नामानको परिवारलाई आशिषित पार्न चाहनुहुन्छ। यसैको लागि परमेश्वरले मलाई यहाँ कमारी भएर आउन दिनुभयो। यस बेला यो ठिटीले परमेश्वरको मनलाई स्मरण गर्दै, परमेश्वरको दास एलिसालाई स्मरण गर्दै, यो मौका हो, म अब मेरो मालिकनीको साथ गएर परमेश्वरको दासको बारेमा कुरा गर्छु, हाम्रो परमेश्वरको बारेमा कुरा गर्छु, हाम्रो परमेश्वरको दास जो एलिसा हुनुहुन्छ उहाँको विषयमा कुरा गर्छु। यदि मैले उहाँलाई यहाँबाट उहाँ पठाइदिएँ भने, यदि मेरो जो सेनापति मेरो मालिक हुनुहुन्छ, यदि उहाँले एलिसालाई भेट्नुहुन्छ भने, यदि इस्राएलको भविष्यवक्ताको साथ जानुहुन्छ भने, इस्राएलको भविष्यवक्ता जो परमेश्वरको दास एलिसा हुनुहुन्छ र उहाँले उहाँको कुष्ठरोगबाट निको पार्दिनु हुनेछ। जब मेरो मालिक उहाँ चाहिँ चङ्गाई पाउनुहुन्छ, त्यसो भनेदेखि उहाँको परिवार खुसी हुनुहुन्छ, अनि उहाँको मालिक नि खुसी हुनुहुन्छ, अनि उहाँ मालिकनीको परिवार खुसी हुनुहुन्छ। यो वास्तवमा परमेश्वरले उहाँहरूलाई खुसी र शान्ति दिनको लागि मलाई यहाँ लिएर आउनुभयो। जो मान्छेले परमेश्वरको मनलाई ठिक ढङ्गले जान्दछ, जो मान्छे परमेश्वरको मनसँग भेटेर जिउँदछ, वास्तवमा त्यो व्यक्तिको सोच्ने शक्ति धेरै हुन्छ। त्यो व्यक्तिले परमेश्वरको आँखाद्वारा, विश्वासको आँखाद्वारा सबै कुरा देख्छ, परमेश्वरको मनद्वारा सबै कुरा हेर्दछ। तसर्थ त्यो समय तिनी गइन् र आफ्नो मालिकनीलाई भनिन्, मालिकनी, म हजुरलाई केही कुरा गर्न चाहन्छु। के कुरा हो? त्यसै पनि हामी कठिनमा छौँ, के तिमी केही बात गर्न जरुरी ठान्छौ क्या? जरुरी छ, हाम्रो मालिकको बारेमा कुरा गर्न चाहन्छु। मालिकको बारेमा के कुरा गर्नु छ? नामान जो सेनापति उहाँको बारेमा, मालिकनी हजुरको श्रीमानको बारेमा कुरा गर्न चाहन्छु। मेरो पतिको बारेमा कुरा गर्न चाहन्छौ? के कुरा गर्न चाहन्छौ? मालिकनी, मलाई थाहा छ कि हाम्रो मालिकलाई कुष्ठरोग लागेको छ, तर म एउटा कुरा हजुरलाई भन्न चाहन्छु कि म परमेश्वरलाई विश्वास गर्ने केटी हो र मेरो जीवनमा परमेश्वरको दाससँग जोडिएको मेरो नाता छ। र म यो जान्दछु कि यदि हजुरको पति जो मेरो मालिक हुनुहुन्छ, यदि इस्राएलको भविष्यवक्ताको साथ जानुहुन्छ भने, यदि नामान एलिसाको साथमा जानुहुन्छ भनेदेखि एलिसाले के गरिदिनुहुन्छ? हाम्रो मालिक सेनापतिलाई यो कुष्ठरोगबाट निको पारिदिनु हुनेछ। ए केटी, त होसमा त छस्? त जान्दछस् कि त दासी हो भनेर? त जान्दछस् कि त यहाँ दासीको जीवन जिरहेकी छस् भनेर? कसरी त आफ्नी मालिकनीसँग यो कुरा गर्दैछस्? होइन होइन मालिकनी, हजुरलाई के लाग्छ? के हजुरले मलाई यहाँ दासी बनाएर ल्याएको हो र? यसो होइन, मलाई परमेश्वरले पठाउनु भयो। म परमेश्वरको छोरी हुँ। परमेश्वरको अनुमति बिना एउटा पात पनि हल्लिँदैन। हजुरले मेरो जीवनलाई कसरी हल्लाउन सक्नुहुन्छ? मलाई यहाँ पठाउने चाहिँ परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वर जान्नुहुन्थ्यो कि मेरो मालिक नामानलाई कुष्ठरोग लाग्नेछ, अनि परमेश्वर जान्नुहुन्थ्यो कि म नै उहाँलाई मुक्तिको बाटो बताउन सक्छु, कुष्ठरोगबाट छुटकारा हुने कुरा बताउन सक्छु, म नै उहाँलाई परमेश्वरको दाससँग भेटाइदिन सक्छु। त्यसै कारण परमेश्वरले मलाई यहाँ आउन दिनुभयो। यहाँ हजुरहरूले मलाई ल्याउनु भएको होइन, तर परमेश्वरले यहाँ पठाउनु भयो ताकि मेरो मालिकलाई कुष्ठरोगबाट छुटकारा दिन सकियोस्। त्यसैले अब मेरो कुरा सुन्नुहोस् कि अब हजुर आफ्नो पतिलाई के गर्नुहोस्? इस्राएलको भविष्यवक्ताकोमा पठाइदिनुहोस्। जब यो ठिटीले सठिक रूपमा यो कुरा गरेको सुनेर नामानको श्रीमतीले सोच्छिन्, यस्तो कुरा त साधारण ठिटीले गर्न सक्दैन, साधारण मान्छेले यस्तो कुरा गर्न सक्दैन। त्यसकारण त्यो रात उनले आफ्नो श्रीमानसँग
उनले कुरा गरिन्, इस्राएलको केटीले यसरी भन्दैछ, इस्राएलको ठिटीले यसरी कुरा गर्दैछ, हजुर के सोच्नुहुन्छ? त्यो समय नामानले भन्छन्, मैले सबै बाटोहरू अपनाइसकेँ, अब म थाकिसकेँ, मेरो साथ कोही बाटो छैन, म त सर्दै मर्नुपर्ने छ, र चाहे त्यो केटीले भनेको कुरा किन नहोस् त्यो बाटो पनि म अपनाउँछु। जब मानिसको सबै बाटो सिद्धिन्छ अनि त्यो व्यक्ति परमेश्वरको बाटोमा नगई धरै पाउँदैन, र अन्त्यमा नामान आफ्नो देशको राजा कहाँ जान्छ, अनि त्यहाँबाट पत्र लिएर इस्राएलको राजा कहाँ जान्छन्। जब इस्राएलको राजाले त्यो पत्र पढ्छन्, उसले आफ्नो कपडा च्यात्न लाग्छन्, र फेरि त्यस पछाडि एलिसाले नामानलाई बोलाउँछन्, अनि नामानलाई बोलाएर भन्छन्, तिमी जाऊ यर्दन नदीमा 7 पल्ट डुबल्की मार्नु। र नामान त्यसरी 7 पल्ट डुबल्की मार्छन्। हालाकि सुरुमा नामान परमेश्वरको वचन सुन्न तयार थिएन, सुरुमा नामान त्यो कुरा मान्न तयार थिएन, तर नामानलाई उसको दासले उनले भने कि के परमेश्वरको दास एलिसाले यो भनेको कुरा किन गर्नुहुन्न, यो गर्नुहोस्। त्यति बेला त्यो नामानले आफ्नो सोचलाई फ्याँकेर, आफ्नो मनलाई फ्याँकेर परमेश्वरको दासले भनेको परमेश्वरको वचनको साथ एक हुन्छ, अनि त्यस पछाडि ऊ यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्दा ऊ ठिक हुन्छ। ऊ कुष्ठरोगबाट ठिक भएर जब आफ्नो घरमा फर्किआउँछ, जब ऊ आफ्नो घरमा फर्केर आउँदा सबभन्दा पहिला त्यो ठिटीलाई खोज्छ, ऊ त्यो सानी ठिटी कहाँ छ, ओ त्यो बन्दी ठिटी कहाँ छ, जो मैले जीवन पाएको छु त्यो ठिटीको कारण पाएको छु। ऊ जान्छ अनि त्यो बन्दी ठिटीलाई भेट्छ। आजदेखि तिमी चाहिँ बन्दी होइनौ, तिमी आजदेखि दासी होइनौ, तिमी आजदेखि हाम्रो छोरी भयौ, आजदेखि तिमी हाम्रो छोरी भएर जिन्दगी जिउँछौ। यति मात्र होइन कि हामीलाई तिम्रो परमेश्वरको विषयमा सिकाऊ। वो परमेश्वर कति अद्भुत हुनुहुन्छ, जसले कुष्ठरोगीलाई निको पार्नुहुन्छ। उहाँ कति महान हुन्छ, उहाँले एउटा वचनद्वारा मेरो जीवनलाई शुद्ध पार्ने परमेश्वर। म उहाँको विषयमा सुन्न चाहन्छु। र त्यो समयदेखि अब नामानद्वारा धेरै प्रेम पाएर, निगाह पाएर, आशिष पाएर अब नामानको घरमा बस्न लागि। र त्यस पछाडि ऊ नामानको पास्टर भई अनि नामानलाई परमेश्वरको वचन सिकाउन थाली। र नामान जब बस्थे अनि ऊ परमेश्वरको वचन ध्यानले सुन्थे। हामी अब बाइबल स्टडी पढ्छौँ। आज हामी दोस्रो राजा 5 अध्यायबाट बाइबल पढ्ने गर्छौँ। यद्यपि यो सबै कुरा बाइबलमा लेखिएको छैन, तर फेरि म तपाईँहरूलाई बताउँदैछु यो सबै कुरा कि कसरी मानिसहरूको मन बहन्छ। त्यस पछाडि नामानले आफ्नो सेनापतिलाई लिएर आउँछन् र बाँकी सेनापति सबैलाई लिएर आउँछन् अनि आओ यहाँ आएर वचन सुन, यो इस्राएली ठिटी यिनी हाम्रो पास्टर हुन्, यिनले हामीलाई परमेश्वरको वचन बताउँछिन्। उनको परमेश्वर सच्चा परमेश्वर हुनुहुन्छ। जब उनको वचनमा मैले विश्वास गरेँ र म कुष्ठरोगबाट निको भएँ र यो संसारमा मलाई कसैले निको पार्न सकेको थिएन। यसरी यो नामान बताउँछन् अनि यो ठिटी चाहिँ प्रचार गर्थिन्। यसरी त्यहाँ बहुत सुन्दर समय थियो। तब एक दिन नामान आएर यो ठिटीलाई भन्छन्, हिजो जो सेनापति आएको थियो उसको साथमा भएको जवान केटा तिमी जान्छौ? हो, मैले देखेको थिएँ। त्यो केटाले तिमीलाई मन पराउँछन् कि हामी चाहन्छौँ कि तिमीले उसँग चाहिँ बिहा गरेर आफ्नो घर बनाऊ र तिमीले बहुत राम्रोसँग जिउ र तिमी हाम्रो देशको फरक फरक ठाउँमा गएर परमेश्वरको वचन सिकाऊ र परमेश्वरको सत्य उनीहरूलाई जान्न देऊ र परमेश्वरलाई विश्वास गरेर जिउने अवसर देऊ। यस्ता थुप्रै आशिषका कुराहरू यो ठिटीको जीवनमा भयो। जब हामी परमेश्वरमा विश्वास गर्छौँ, जब साँच्चै हामी पापबाट छुटकारा पाउँछौँ, जब हामी पापबाट छुटकारा पाएर हामी जब परमेश्वरसँग एक मनको हुन्छौँ, परमेश्वरसँग एक मन भइसके पछाडि परमेश्वरले हाम्रो जीवनलाई चलाउनुहुन्छ। कहिले कहिले हाम्रो जीवनमा मुस्किल पनि आउँछ, जसरी यो नामानको घरमा दासी भएको ठिटीको समान। कहिलेकाहीँ हाम्रो जीवनमा मुस्किल पनि आउँछ, तर यो मुस्किलको दौरानमा पनि परमेश्वर हाम्रो साथमा रहेर परमेश्वरलाई हामीलाई मन देखाउनुहुन्छ। परमेश्वरले उहाँको इच्छा र योजना बताउनुहुन्छ। जब हामी परमेश्वरको मनसँग मिल्छौँ, जसरी त्यो नामानको घरमा यो ठिटी खुसी र आनन्द साथ जिउँदै गरेर अनि त्यो नामानको परिवारलाई बचाउनको लागि अनि त्यो नामानको कुष्ठरोगबाट निको पार्न काम गर्छन्। जसरी हामी उद्धार पाएका मानिसहरू जब हामी परमेश्वरको मनसँग एक हुन्छौँ, हाम्रो मन र हाम्रो सोचलाई त्यागेर प्रभुको मन र प्रभुको वचनद्वारा हामी जब जीवन जिउँछौँ र जब प्रभुको वचनले हाम्रो जीवनलाई अगुवाई गर्छ, यसो होइन कि हामी सधैँ मुस्किलमै रहन्छौँ, यसो होइन कि हामी सधैँ दर्द र पीडामा नै रहन्छौँ र एक बार परमेश्वरले हामीलाई आशिषले भर्नुहुन्छ, नामानको घरमा भएको त्यो ठिटी जस्तै। पछि त्यो ठिटी बिहा भइसके पछाडि रथ लिएर हनिमुन मनाउनको लागि आफ्नो माइती गाउँ गइन् र जब ऊ आफ्नो घरमा गई र आफ्नो घरको अगाडि उसले रथ रोकी र उसको आमा बुवा बाहिर आए। जब यो ठिटी रथबाट उत्रिरहेकी थिए, त्यो समय उसको आमा बुवाले सोधिरहेका थिए, यो रथ कसको हो? हाम्रो छोरी त धेरै पहिला नै कमारी भएर लगिएको थियो। र यसरी उसको मनमा ठुलो दर्द र पीडा थियो। तर अचानक त्यो छोरी अगाडि आएर भन्न थाले, पापा मम्मी म तपाईँको छोरी हो। तिमी छोरी हौ? हो, परमेश्वरले मलाई यसरी चलाउनु भयो, परमेश्वरले मेरो जीवनलाई यसरी चलाउनु भयो, म परमेश्वरलाई बहुत धन्यवाद दिँदछु। त्यति बेला ठिटीको आमा बुवाले पनि परमेश्वरलाई धन्यवाद चढाउन लागे।
उनीहरूलाई सुरुमा समझमा आएन कि परमेश्वरले उनीहरूको परिवारलाई किन यसरी चलाउनु भयो, परमेश्वरले उनीहरूको जीवनलाई कसरी चलाउनु भयो। तर उनीहरूले अन्तिममा देख्दछन् कि उनीहरूको छोरी अनि उनीहरूको परिवार बहुत धन्यवादी हुन सके जब हामी यहाँ बाइबलमा देख्दछौँ कि उद्धार पाएका मानिसहरूलाई कसरी चलाउनुहुन्छ। त्यसैले जब हामी यहाँ बाइबलमा हेर्छौँ भने त्यो मरेको लाजरसलाई हेरेर येशूले भन्नुहुन्छ कि यो फेरि उठ्छ। तर यो कुरा मानिसले बुझ्न सक्दैनथे। मरेको लाजरसको त्यो चिहान अगाडि येशूले भन्नुहुन्छ ए लाजरस उठेर बाहिर आऊ। यो कुरा हामी बुझ्न सक्दैनौँ। 100 सालको अब्राहमलाई भन्छन् कि अर्को वर्ष तिम्रो श्रीमतीको हातमा बच्चा हुन्छ। यो कुरालाई हामी बुझ्न सक्दैनौँ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर स्वर्ग र पृथ्वीको स्वामी हुनुहुन्छ। उहाँको हरेक वचनलाई हामी बुझ्न सक्दैनौँ। तर हामीले परमेश्वरको वचनलाई विश्वास गरेर जिउनुपर्छ र हामीले यो विश्वास गर्नुपर्छ कि वास्तवमा परमेश्वरको मनमा मेरो लागि भलाइ छ। परमेश्वरले उहाँको मनमा मेरो लागि कुनै पनि खराबी राख्नुहुन्न। जब हामी परमेश्वरलाई देख्दछौँ कि बाइबलमा परमेश्वरको बारेमा के लेखेको छ, परमेश्वरको बारेमा यसो लेखिएको छ कि रोमी 8को 33 पदमा लेखिएको छ, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने। त्यसैले जब हामी सठिक ढङ्गले परमेश्वरसँग एक मनको हुन्छौँ, वास्तवमा परमेश्वर उहाँ हुनुहुन्छ जसले हामीलाई धर्मी ठहर्याउनुहुन्छ। हामीलाई धर्मी ठहर्याउनको लागि उहाँले येशूलाई यो संसारमा पठाउनु भयो। येशूले हाम्रो सारा पाप आफूमा लिनुभयो। येशू क्रुसमा मरेर उहाँले आफ्नो रगतद्वारा हाम्रो पाप धुनुभयो र उहाँले आफ्नो रगतद्वारा येशूले हामीलाई धर्मी ठहर्याउनु भयो। त्यसो भएदेखि हामीलाई धर्मी ठहर्याउने को हो त? परमेश्वर जसले हामीलाई धर्मी ठहर्याउनु भयो। परमेश्वरले धर्मी ठहर्याउनु भयो, त्यसकारण हामी धर्मी हौँ। र धर्मी मानिसहरूको प्रार्थनामा परमेश्वरले कान लगाउनुहुन्छ। धर्मी मानिसहरूको जीवनलाई परमेश्वरले चलाउनुहुन्छ। जब धर्मी विश्वासद्वारा जिउँदछन्। विश्वास के हो? विश्वास चाहिँ परमेश्वरको साथ एक मन हुनु हो। परमेश्वरको साथ एक मन हुनुको मतलब के हो? उहाँको वचनलाई जस्ताको त्यस्तै स्वीकार गर्नु। त्यसैले जब उहाँले भन्नुभयो अब्राहमलाई 100 सालको उमेरमा कि अर्को वर्ष तिम्रो श्रीमती साराको साथमा बच्चा हुनेछ, जब अब्राहमले भन्नुभयो आमेन, त्यति बेला अब्राहम र परमेश्वरको मन एक भयो र त्यस पछाडि अब्राहमले भन्न सक्थे कि अर्को वर्ष मेरो श्रीमती साराको बच्चा हुनेछ, किनकि भन्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसरी अब्राहम विश्वासका पिता बन्न सक्छ। जब हामी बाइबलमा हेर्छौँ भने हिब्रू 10को 17 पदमा के लेखिएको छ? तब उहाँ भन्नुहुन्छ तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। परमेश्वरले तपाईँलाई प्रतिज्ञा गर्नुहुन्छ। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले हाम्रा पाप र अधर्महरूलाई फेरि सम्झिनु हुने छैन। र हो, हाम्रो सोचले हामीलाई दोष लगाउँछ, हाम्रो सोचले हाम्रो पाप अनि हाम्रो अधर्मलाई याद गराउँछ। तर परमेश्वर हाम्रो सोच हुनुहुन्न, परमेश्वर वचन हुनुहुन्छ। आउनुहोस् अब हाम्रो सोचको पछाडि नलागौँ। आउनुहोस् हाम्रो सोचलाई विश्वास नगरौँ। आउनुहोस् परमेश्वरको वचन विश्वास गर्नुहोस्। आउनुहोस् परमेश्वरको वचन विश्वास गरौँ जसले हामीलाई धर्मी ठहर्याउनुहुन्छ। पापी ठहर्याउने चाहिँ हाम्रो सोच हो। हाम्रो सोचको पछाडि नपर्नुहोस्। धर्मी ठहर्याउने परमेश्वर हुनुहुन्छ। त्यो धर्मी ठहर्याउने परमेश्वरलाई विश्वास गर्नुहोस्। समस्यामा पनि प्रभुले मलाई सहायता गर्नुभयो। समस्याको समयमा पनि प्रभुले काम गर्नुहुन्छ। प्रभु निरन्तर हाम्रो साथमा रहनुहुन्छ र प्रभुले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ कि म तिमीहरूका पाप र अधर्महरू फेरि सम्झने छैन। हालाकि बाहिरी रूपमा हामीले देख्दाखेरि हाम्रो सोचले हामीलाई दुःख दिन्छ। तर आउनुहोस् अब हाम्रो आफ्नो सोचको बाटो छोडौँ र आफ्नो मनलाई भरोसा गर्ने दुनियाँ छोडेर परमेश्वरतिर फर्क्यौँ र येशूमाथि विश्वास गरौँ जो परमेश्वर हाम्रो पाप कहिले पनि सम्झिनुहुन्न। र हामी त्यो परमेश्वरसँग जब हामी एक मन भएर जिउँछौँ, हाम्रो साथमा एउटा नयाँ दुनियाँ हुन्छ र परमेश्वरले मेरो पाप र अधर्म कहिले पनि सम्झिनुहुन्न। परमेश्वरले यो सबै कुरा जान्नुहुन्छ। परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको छ। परमेश्वर हुनुहुन्छ जो मलाई धर्मी ठहर्याउनु भयो। त्यसै कारण म धर्मी हुँ। जब हामी यसरी परमेश्वरमा विश्वास गरेर जिउँछौँ, परमेश्वर हामीमा खुसी हुनुहुन्छ र परमेश्वरले हामीलाई विश्वासद्वारा चलाउनुहुन्छ र विश्वासद्वारा अगुवाई गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी यहीँ खत्म गर्नेछौँ। स्वर्गीय पिता परमेश्वर, हजुरलाई धन्यवाद दिँदछौँ। आज हामीले त्यो ठिटीको बारेमा सफाई गर्न सक्यौँ जो चाहिँ नामानको घरमा दासी थिए। प्रभु, वास्तवमा उसको मन हजुरसँग जोडिएको थियो। उसको मन हजुरको दाससँग जोडिएको थियो। जब ऊ दासी थिए त्यति बेला उसले हजुरको मनको विषयमा, हजुरको बारेमा, योजनाको बारेमा सोचे र उसले एउटा आशाले भरिएको जीवन जिउन सके अनि नामान र उसको परिवारलाई अगुवाई गर्न सके अनि उसले त्यो आफ्नो कुष्ठरोगबाट निको भएर विश्वास गरेर जिउने
अनि त्यो आशिषको कारण भई प्रभु जब हामी परमेश्वरमाथि विश्वास गर्छौँ, जो परमेश्वरले हामीलाई धर्मी ठहर्याउनु भयो, जब हामी उहाँ परमेश्वरमाथि विश्वास गर्दछौँ जसले हाम्रो पाप याद गर्नुहुन्न, र जब हामी उहाँ परमेश्वरसँग एकमन भएर जिउँछौँ, प्रभु हजुरले हाम्रो जीवनबाट अर्को व्यक्तिलाई उद्धार गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ। वास्तवमा हजुरले हामीलाई मूल्यवान जीवन येशू ख्रीष्टमा दिनुभएकोमा धन्यवाद दिँदछौँ। हजुरलाई स्तुति चढाउँदछौँ। येशू प्रभुको नाउँमा प्रार्थना गर्दछौँ। आमेन। धेरै धेरै धन्यवाद।